सो हेलो साथीहरू, वेलकम ब्याक। सो फेरि पनि म आज एन्टी डेरिभेटिभको फर्स्ट एक्सर्साइज जुन चाहिँ इन्डिफाइनाइट इन्ट्रिगलको छ त्यसको लास्ट भिडियो लिएर म आएको छु आज है त। सो योभन्दा पहिला म के गरेको छु त थ्योरी प्लस फर्मुला र क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 2 त्यहीमा सोल्भ गरेको छु र क्वेसन नम्बर 3 को भिडियो पनि मैले बनाइसकेको छु र क्वेसन नम्बर 4 को भिडियो पनि मैले बनाइसकेको छु। क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 को एउटैमा मैले भिडियो बनाइसकेको छु र आज के रहेछ त 7 नम्बर 8 नम्बर र 9 नम्बर यो तीनवटा नम्बरमा यही भिडियोमा सोल्भ गर्नेछु है त। सो यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। ल अब लास्टमा एउटा कुरा म के भन्छु है त साथीहरू हेर्नु त कि म पहिला के गर्थेँ त पेनले लेख्ने गर्थेँ हैन। पहिला म के गर्थेँ पेनले लेख्ने गर्थेँ। अब म के गरेको छु त सोलुसनलाई टाइप गरेर आएको छु हैन। सो म एउटा तपाईहरुबाट फिडब्याक लिन चाहन्छु कि म लेख्दाखेरि तपाईहरुलाई इजी हुन्छ कि हैन, कि के हुन्छ भन्दाखेरि म टाइप गर्दाखेरि तपाईहरुलाई बुझ्न इजी हुन्छ कि कुन राम्रो लाग्छ त्यो चाहिँ यो भिडियो हेरिसकेपछि कमेन्टमा के गर्नु होला त फिडब्याक दिन नबिर्सिनु होला है त। ल अब चाहिँ के गरौँ त अब स्टार्ट गरौँ है त। ल हेरौँ त सोलुसन वी ह्याभ हामीसित के छ यो क्वेसन गिभन छ। मैले के गरेँ फर्स्टमा यो क्वेसन लेखेँ। ल ठिक छ यति भयो। अनि त्यसपछि हेरौँ त यो के छ त इन्ट्रिग्रेसन अफ रुट ओभर 1 प्लस कस एनएक्स डिएक्स यति भयो। त्यसपछि हेरौँ त अब म के गर्छु त यो तपाईहरुलाई सब मल्टिपल एङ्गलको फर्मुला सब थाहा छ हैन। जस्तै के छ हेर्नु त जस्तै 1 प्लस कस थीटा 1 प्लस कस थीटा थियो भने हामी के लेख्थ्यौं 2 के लेख्थ्यौं 2 कस स्क्वायर थीटा अपन 2 यति लेख्थ्यौं किनभने यो थीटा छ हैन। जस्तै अब मल्टिपल एंगलमा के हुन्थ्यो 1 प्लस कस 2 थीटा यो फर्मुला हुन्थ्यो भने हामी के लेख्थ्यौं 2 कस स्क्वायर थीटा यति लेख्थ्यौं हैन। त्यस्तै अहिले के छ हेर्नु त cos थीटा हाम्रो के छ त cos थीटा nx मात्रै छ 2nx भएको भए बल्ल हामी यो 2 लेख्थ्यौं न लेख्ने थिएनौं। तर अहिले के छ त यो सब मल्टिपल एंगलमा छ। सो हाम्रो फर्मुला अहिले के बन्न जान्छ त यो बन्न जान्छ। सो मैले के लेखेँ हेरौँ त सो मैले के लेखेँ यो 1 प्लस रुट ओभर 1 प्लस cos nx लाई मैले के लेखेँ त 2 cos स्क्वायर nx अपन 2 लेखेँ हैन। अब हेरौँ त अब मैले सेपरेट गरिदिएँ जुन यो रुट छ यो 2 रुटलाई मैले एउटा लेखेँ अनि डट अब यो cos स्क्वायर छ। अब स्क्वायर रुटबाट बाहिर आउँदाखेरि के हुन्छ त यो cos nx अपन 2 dx यति बाँकी हुन्छ हैन। यति भयो। अब हेरौँ त अब मैले के गरेँ त यो रुट 2 के छ त कन्स्ट्यान्ट छ। सो रुट 2 कन्स्ट्यान्ट छ भने के आउँछ त यो बाहिर आउँछ। अनि त्यसपछि हेर्नु त अब इन्टिग्रेसन अफ के को इन्टिग्रेसन हुन्छ त यो cos nx अपन 2 को इन्टिग्रेसन हुन्छ यो cos nx अपन 2 को इन्टिग्रेसन हुन्छ। त्यस्तै हेरौँ त अब यो को रुट 2 के आयो त बाहिर आयो अनि त्यसपछि के छ cos nx अपन 2 cos को इन्टिग्रेसन के हुन्छ त cos को इन्टिग्रेसन त साइन हुन्छ। पहिला यति मात्रै बुझ्नुस् है त। हेर्नु त cos को इन्टिग्रेसन के हुन्छ त साइन हुन्छ। ल यति तपाईहरुलाई थाहा छ। अब cos त के छ त nx अपन 2 छ। सो यहाँ पनि के लेख्ने nx अपन 2 लेख्ने। अनि त्यसपछि हेरौँ त त्यसपछि x को कोएफिसिएन्ट के छ त n/2 x सित कुन कन्स्ट्यान्ट छ त n/2 छ। सो मैले के गरे त n/2 ले डिभाइड गरे। जस्तै इन्टिग्रेसन अफ cos ax dx यसको फर्मुला थाहा छ नि के हुन्छ त sin ax हुन्छ cos त जे छ त्यही हुन्छ एन्ड डिभाइड बाइ के त x को कोएफिसिएन्ट के छ a। सो मैले a ले डिभाइड गर्दिए एन्ड प्लस c यही के भयो त यसको फर्मुला भयो हैन। मैले त्यही गरेको छु यता हैन त्यही गरे। अब हेरौँ त त्यसपछि अब मैले के गरे यो जुन यो के छ त 9/2 n/2 माथि गयो भने के हुन्छ जस्तै 1 डिभाइड बाइ n/2 छ भने यो माथि जताखेरि 2/n हुन्छ 2/n हुन्छ हैन। त्यस्तै मैले के गरे n/2 लाई 2/n गर्दिए एन्ड यो के भयो त रुट 2 एन्ड त्यसपछि के भयो हेर्नु त sin nx/2 जस्ताको त्यस्तै छ एन्ड यो के भयो प्लस c। अब हेरौँ त नेक्स्टमा के छ अब मैले यसैलाई अरेन्ज गरेर लेख्दिए यसलाई मैले के गरे अरेन्ज गरेर लेख्दिए 2 रुट 2 डिभाइड बाइ n एन्ड sin nx/2 प्लस c एन्ड यही के भयो त्यसको एन्सर भयो हैन। हेर्नु त मेन के हुन्छ त तपाईहरुलाई फर्मुला चाहिँ थाहा हुनुपर्छ है त। फर्मुला थाहा भयो भने के हुन्छ त सोलुसन गर्न इजी हुन्छ है त। यो के थियो त इजी नै थियो। अब हामी के गरौँ त नेक्स्टमा जाउँ त के छ नेक्स्टमा। ल नेक्स्टमा हेरौँ है त
पहिला प्लस थियो अहिले के छ माइनस सो 1 माइनस cos थीटाको फर्मुला तपाईहरुले थाहा होला 2 के हुन्छ त sin स्क्वायर थीटा बाइ 2 अहिले थीटाको ठाउँमा के छ त px सो थीटाको ठाउँमा हामी के लेख्छौं px बाइ 2 लेख्छौं के लेख्छौं px बाइ 2 लेख्छौं सो हेर्नु त सोलुसन वी हैव हामीसित यो क्वेशन भयो अब मैले के गर्ने हेर्नु त इंटीग्रेशन अफ रूट ओभर 2 एंड sin स्क्वायर px बाइ 2 यसको फर्मुला मैले लेखे ल अब नेक्स्ट मा हेरौं त नेक्स्ट मा इंटीग्रेशन अफ अब मैले सेपरेट गर्दिए यो रूट 2 लाई मैले के गर्दिए त पहिला लेख्दिए एन्ड यसलाई मैले के गरे त अब रूट ओभर 2 यति छ भने अब रूट 2 लाई मैले सेपरेट गर्दिए एन्ड त्यसपछि हेर्नु त sin स्क्वायर px बाइ 2 यो रुटबाट बाहिर आउँदाखेरि के हुन्छ त sin px बाइ 2 हुन्छ sin के हुन्छ त sin px बाइ 2 हुन्छ यति भयो अब हेरौं त अब मैले यो के छ त रूट 2 कन्स्ट्यान्ट छ सो रूट 2 के भयो त बाहिर आयो रूट 2 के छ त कन्स्ट्यान्ट छ सो रूट 2 के भयो बाहिर आयो अब इंटीग्रेशन अफ के हुन्छ त यसको इंटीग्रेशन हुन्छ हैन यसको इंटीग्रेशन हुन्छ अब हेरौं त sin को इंटीग्रेशन के हुन्छ त माइनस cos हुन्छ सो हेर्नु त रूट 2 भयो यति त तपाईहरुलाई थाहा छ यो कन्स्ट्यान्ट छ एन्ड त्यसपछि sin को इंटीग्रेशन के हुन्छ त माइनस cos यति त तपाईहरुलाई थाहा छ अब sin को एंगलमा के छ त px बाइ 2 सो cos सित पनि हामी के लेख्छौं त px बाइ 2 लेख्छौं एन्ड डिवाइड केले गर्छौं त डिवाइड केले गर्छौं त x को कोएफिसिएन्ट के छ p बाइ 2 सो p बाइ 2 ले मैले के गर्दिए डिवाइड गर्दिए p बाइ 2 ले मैले के गर्दिए डिवाइड गर्दिए अब हेरौं त अब के भयो अब मैले एकैचोटी अरेन्ज गरेर लेखिदिए किनभने प्रिभियस क्वेशनमा म डिस्कस गरेको छु सो p बाइ 2 लाई म के लेख्छु 2 बाइ p सो 2 बाइ p भयो एन्ड यो के छ त रूट 2 सो रूट 2 ले पनि मैले मल्टिप्लाई गरे तर यो एन्ड यो के छ माइनस सो माइनस हुँदा लेख्नु पर्यो अब के भयो माइनस के हेर्नु त अब यसको एक्चुअल आन्सर के भयो त माइनस 2 रूट 2 अपन p cos px बाइ 2 प्लस c एन्ड यही के भयो त यसको आन्सर भयो यही के भयो त यसको आन्सर भयो है त ल सो यसरी गर्नु होला है त ल यो के छ त इजी छ अब नेक्स्ट मा हेरौं त के छ नेक्स्ट मा हाम्रो के छ यो 1 प्लस sin 2ax अहिले के छ 2 आकोले के छ त मल्टिपल एंगल मा छ यो के छ त मल्टिपल एंगल को फर्मुला अब हेरौं त तपाईहरुलाई यो फर्मुला थाहा होला 1 प्लस cos 2x यसको फर्मुला के हुन्छ थाहा छ cos x प्लस के हुन्छ त sin x को होल स्क्वायर यो फर्मुला हुन्छ अब सरी 1 माइनस cos हैन 1 माइनस sin 2x 1 माइनस sin 2x यो भयो अब 1 प्लस sin 2x को फर्मुला के भयो त cos x प्लस sin x को होल स्क्वायर भयो अब 1 माइनस sin 2x हुन्छ भने यसको फर्मुला के हुन्छ त cos x माइनस sin x को होल स्क्वायर फर्मुला हुन्छ यो फर्मुला हुन्छ सो अहिले हाम्रो के छ त प्लस छ एन्ड एंगलमा के छ त ax 2ax छ तर 2 के को छ त यो मल्टिपल एंगल को छ सो देयर पर हामी के युज गर्छौं त यो ax युज गर्छौं सो हेर्नु त सो अब हामी के गर्छौं हेरौं त सोलुसन वी हैव हामी सित यो क्वेशन छ ल ठीक छ त्यसपछि अब हामी के गर्छौं त इंटीग्रेशन अफ 1 प्लस sin 2ax छ सो यसको फर्मुला के हुन्छ हेर्नु त cos ax प्लस sin ax को होल स्क्वायर भयो हैन अब यो के हुन्छ स्क्वायर र रुट के हुन्छ त क्यान्सल हुन्छ स्क्वायर र रुट क्यान्सल हुन्छ सो स्क्वायर र रुट क्यान्सल भएर बाँकी के हुन्छ त इंटीग्रेशन अफ cos ax प्लस sin ax dx यो हामी यो के हुन्छ त यो हाम्रो बाँकी हुन्छ अब इंटीग्रेशनलाई सेपरेट गरेर प्लस अथवा माइनस ले को साइन ले दुईटा के हुन्छ त यदि दुईटा फंक्शन यदि के छ त सेपरेट यदि जस्तै यस्तो के जस्तै f of x is equals to 2x square plus 6x plus 3 यदि प्लस र माइनस ले सेपरेट भएको छ भने त्यसलाई के गर्न सकिन्छ सेपरेटली इंटीग्रेट गर्न मिल्छ तर यदि डिवाइड अथवा के त मल्टिप्लाई ले छ भने त्यसलाई सेपरेट गर्न मिल्दैन सो हेरौं त सो यसलाई म के गर्छु त इन यो cos x लाई मैले एकचोटी इंटीग्रेशन गर्छु प्लस बीचमा प्लस छ प्लस मैले लेखे एन्ड त्यसपछि sin ax को एकचोटी इंटीग्रेशन गर्छु यदि तपाईहरुलाई इंटीग्रेशनमा फुल कन्सेप्ट र फुल प्र्याक्टिस छ भने यतै गर्दा हुन्छ यसरी सेपरेट नगर्दा पनि हुन्छ मलाई लाग्छ मलाई अब म के गर्छु भन्दाखेरि अब सबै स्टुडेन्टलाई एज अ होलमा पढाउनु पर्यो बुझाउनु पर्यो हैन सो मैले यसरी गरिराखेको छु यदि तपाईहरुलाई सबै कन्सेप्ट थाहा छ हैन थाहा छ भने तपाईहरुले डाइरेक्टली के गर्नुहुन्छ यतैबाट एकैचोटी यो स्टेप लेख्न सक्नुहुन्छ तर यदि थाहा छैन भने के गर्ने त स्टेप वाइज गर्दा हुन्छ है त सो हेर्नु त सो मैले के गरे यो cos ax लाई एकचोटी इंटीग्रेशन गरे र sin x लाई मैले एकचोटी इंटीग्रेशन गरे अब cos को इंटीग्रेशन के हुन्छ त cos को इंटीग्रेशन त तपाईहरुलाई थाहा छ sin हुन्छ
कसको इन्टिग्रेसन के हुन्छ त साइन हुन्छ, त्यो तपाईहरुलाई थाहा छ। अब कसको एंगलमा के छ ax, सो मैले ax ले x पनि sin सित राखिदिए। अब x को कोएफिसिएन्ट के छ a, सो मैले a ले डिभाइड गरिदिए। अब प्लस ठिकै छ, प्लस त ठिकै छ, तर साइन को इन्टिग्रेसन के हुन्छ त साइन को इन्टिग्रेसन माइनस cos हुन्छ, सो मैले एकैचोटी यहाँ लेखिदिएको छु है त। यो प्लस इन्टु माइनस के हुन्छ माइनस हुन्छ, एन्ड के हुन्छ साइन को इन्टिग्रेसन cos, एन्ड एंगलमा के छ ax भयो ल ठिक छ। अब x को कोएफिसिएन्ट के छ त a छ, सो मैले a ले डिभाइड गरिदिए ल ठिक छ, यति भयो हैन। अब हेरौँ त, अब मैले के गरे त यसमा 1/a त सबैमा कमन छ, सो 1/a मैले कमन लिहाले भने बाँकी के हुन्छ sin ax माइनस cos x प्लस c, एन्ड यही के भयो त यसको एन्सर भयो है त। ल यति भयो। अब हामी के गरौँ त, अब हामी नेक्स्टमा जाउँ त। सो नेक्स्ट क्वेसन हाम्रो के छ हेरौँ त, इन्टिग्रेसन अफ dx डिभाइड बाई के छ त 1 प्लस cos mx छ, के छ त 1 प्लस cos mx छ। अब 1 प्लस cos mx को फर्मुला हामीलाई थाहा छ, के हुन्छ नि त 1 प्लस cos mx को फर्मुला के हुन्छ त 2 प्लस के साइन के छ त प्लस को, सो देयरफोर के हुन्छ 2 cos स्क्वायर mx डिभाइड बाई कति हुन्छ त 2 हुन्छ, के हुन्छ त 2 cos स्क्वायर mx डिभाइड बाई के हुन्छ त 2 हुन्छ। के हुन्छ हेर्नु त 1 प्लस cos mx को फर्मुला के हुन्छ त 2 cos स्क्वायर mx डिभाइड बाई 2 हुन्छ। सो हामी के गर्छौं त हामी त्यही लेख्छौं। सो हेर्नु त मैले के गरे, वी हैव हामीसित क्वेशन छ इन्टिग्रेसन अफ dx डिभाइड बाई 1 प्लस cos mx भयो। अब मैले के गरे हेर्नु त dx डिभाइड बाई cos mx को फर्मुला के छ, यो त सब मल्टिपल एंगल छ, सब मल्टिपल एंगल को फर्मुला के हुन्छ 2 cos स्क्वायर mx बाई 2 भयो हैन। ल यति भयो। अब हेरौँ त, अब इज इक्वल्स टु इंटीग्रेशन इज इक्वल्स टू अब 1/2 कन्स्टेंट छ, सो 1/2 मैले के गरे त बाहिर गरिदिए। अब 1 अपन cos स्क्वायर mx लाई के लेख्न सकिन्छ त sec स्क्वायर mx बाई 2 लेख्न सकिन्छ। यति त तपाईहरुलाई थाहा छ हैन, यति त तपाईहरुलाई थाहा छ। सो अब हेरौँ त, अब sec स्क्वायर को इंटीग्रेशन अब इज इक्वल्स टू 1/2 छ। अब sec स्क्वायर को इंटीग्रेशन के हुन्छ त tan हुन्छ, तपाईहरुलाई फर्मुला थाहा छ। एन्ड एंगलमा के छ त mx/2 छ, सो एंगलमा मैले के लेखे त mx/2 लेखे। एन्ड त्यसपछि हेर्नु त, एन्ड त्यसपछि x को कोएफिसिएन्ट के छ त x को कोएफिसिएन्ट m/2 छ, सो मैले के गरे त यो m/2 ले मैले के गरे त डिभाइड गरिदिए हैन। सो हेर्नु त, अब 1/2 एन्ड m/2 माथि जाँदाखेरि के हुन्छ त 2 अपन m हुन्छ, एन्ड त्यसपछि बाँकी के भयो त tan mx अपन 2 प्लस c भयो हैन। अब 2 र 2 क्यान्सल हुन्छ। अब हेरौँ त, अब के हुन्छ यो 2 र यो 2 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ त 1/m बाँकी हुन्छ। एन्ड अर्को के छ त tan mx अपन 2, यो के भयो त tan mx अपन 2 प्लस c, एन्ड यही के भयो त यसको एन्सर भयो है त। ल सो यति भयो यो क्वेशनको एन्सर। अब हामी बी मा जाउँ, 7 को बी मा। ल हेर्नु त 7 को भी मा के छ, अघिनाको क्वेशनमा हाम्रो के थियो त यो बीचमा प्लस थियो, अहिले के छ त हाम्रो माइनस। सो माइनस भएको भए हामी केमा जान्छौं त साइन मा जान्छौं। सो हेर्नु त सोलुसन वी हैव हामीसित के छ हेर्नु त dx डिभाइड बाई 1 माइनस cos nx भयो। अब यसको फर्मुला के हुन्छ त इंटीग्रेशन अफ dx डिभाइड बाई के हुन्छ हेर्नु त 2 एन्ड sin स्क्वायर nx अपन 2 भयो हैन। माइनस वाला फर्मुला के हुन्छ त साइन मा जान्छ। सो यति भयो। अब 1/2 त कन्स्टेन्ट छ, सो 1/2 ले मैले बाहिर गरिदिए। अब 1 अपन sin स्क्वायर थीटा, 1 अपन sin स्क्वायर थीटा ले के लेख्न सकिन्छ त cos स्क्वायर, एन्ड थीटा मा के छ त nx अपन 2 छ, थीटा मा के छ त nx अपन 2 छ हैन, थीटा मा के छ nx अपन 2 छ। सो हेर्नु त 1/2 बाहिर आयो, एन्ड cos स्क्वायर को इंटीग्रेशन के हुन्छ cot, एन्ड फर्स्ट लेटर के छ c, सो के हुन्छ त साइन माइनस। ल ठीक छ। एन्ड cosec को थीटा मा के छ त nx अपन 2, सो मैले cot सित पनि के लेखे त nx अपन 2 लेखे, के लेखे त nx अपन 2 लेखे। अब हेरौँ त यति भयो। अब x को कोएफिसिएन्ट के छ, x को कोएफिसिएन्ट n/2 छ, सो मैले के गरे त n/2 ले डिभाइड गरिदिए। मैले के गरे त n/2 ले डिभाइड गरिदिए। अब हेरौँ त, अब यो के भयो, अब 1/2 छ, एन्ड यो माइनसलाई मैले अगाडि लेखिदिए। ल ठीक छ। त्यसपछि यो n/2 लाई माथि लिएर जाँदाखेरि के हुन्छ त 2/n हुन्छ, एन्ड cot nx अपन 2 प्लस c जस्ताको त्यस्तै भयो। ल ठीक छ, यति भयो। अब हेरौँ त, अब मैले के गरे, अब यो 2 र 2 क्यान्सल भएर बाँकी के हुन्छ त -1 अपन n, एन्ड cot nx बाई 2 प्लस c, एन्ड यही के भयो त यसको एन्सर भयो है त। ल सो इजी नै रहेछ हैन, बढी स्ट्रेस नलिनु होला।
ल अब हामी के गरौँ त अब नेक्स्टमा जाउँ केही छैन यो क्वेसनमा के छ र मात्रै तपाईँहरूलाई यो फर्मुला यसको फर्मुला थाहा राख्नुपर्छ म के भनिराखेको छु बारम्बार कि तपाईँहरूले 9 10 तिर पढ्नु भएको फर्मुला सबै एकचोटि रिकल गर्नु के अनि बल्ल गएर 11 12 को म्याथलाई सजिलो पार्न सकिन्छ है त तपाईँहरूले सजिलो पार्न सक्नुहुन्छ एक्सर्साइज अथवा सबै कन्सेप्टहरूलाई सो मैले के गर्छु ट्रिग्नोमेट्रीको सब जति पनि फर्मुला छ नि त्यो सबै फर्मुला के गर्नु त 9 10 को बुकमा गएर हेर्नु होला न यदि तपाईँहरूले समस्या छ भने मलाई भन्नुहोस् म त्यो फर्मुला बनाएर म एउटा भिडियो नै बनाइदिन्छु त्यो फर्मुलाको होइन त्यो पनि गरिदिन्छु अनि यदि तपाईँहरूलाई समस्या छ भने खोज्न गाह्रो हुन्छ भने मलाई भन्नु बनाइदिन्छु है त ल नत्र के गर्नु त यो भयो यसको एन्सर अब हेरौँ है त सो अब नेक्स्टमा जाउँ त के छ हेर्नु त म अब यो क्वेसनमा म के भन्छु हेर्नु त जस्तै के थियो जस्तै हाम्रो डिनोमिनेटरमा 1 माइनस कस यदि कसको फङ्सन छ भने कसको फर्मुला त हामीले थाहा छ 1 माइनस कस एक्स इज इक्वल्स टु के हुन्छ त 2 साइन स्क्वायर एक्स बाई 2 यति त छ अब हामीसित साइनको फर्मुला छैन भने त्यस्तो छ साइनको फर्मुला पनि छ साइन एक्सको फर्मुला के हुन्छ त हेर्नु त cos ax बाई 2 माइनस के छ त साइन ax बाई 2 को के हुन्छ त होल स्क्वायर हुन्छ अब यसको ठाउँमा हामी यो फर्मुला युज गरिदिन्छौँ भने ल के हुन्छ हेर्नु त 1 डिभाइड बाई के हुन्छ हेर्नु त cos ax बाई 2 माइनस के हुन्छ त साइन ax बाई 2 को होल स्क्वायर अब यसलाई कसरी गर्ने त यसलाई कसरी गर्ने भन्नुहोस् त कति गाह्रो हुन्छ हामीलाई होइन अब सोल्भ हुन त हुन्छ तर धेरै गाह्रो हुन्छ सो यसको एउटा इजी तरिका के हो भने यो तलमा के छ त यदि प्लस माइनस छ भने के गर्नु होला त प्लस वालाले रेसनलाइज गरिदिनु होला यसको अपोजिट साइनले रेसनलाइज गरिदिनु होला यदि के छ त यदि प्लस छ भने माइनस वाला साइनले रेसनलाइज गरिदिनु होला होइन त्यो गर्नु होला सो हेर्नु त मैले के गरेको छु त अब तलमा के छ माइनस सो म के गर्छु हेर्नु त प्लस वालाले के गरिदिन्छु त रेसनलाइज गरिदिन्छु यसलाई कन्जुगेट गरिदिन्छु है त सो हेर्नु त यति मैले लेखेँ अब हेरौँ त अब के हुन्छ त यो 1 प्लस साइन ax एन्ड डिभाइड बाई यो के छ त यो a माइनस b एन्ड यो के भयो त यो a प्लस b सो a माइनस b इन्टु a प्लस b इक्वल्स टु के हुन्छ त a स्क्वायर माइनस b स्क्वायर हुन्छ a प्लस b इन्टु a माइनस b इक्वल्स टु के हुन्छ त a स्क्वायर माइनस b स्क्वायर हुन्छ सो मैले के गरेँ त 1 को स्क्वायर 1 एन्ड साइन स्क्वायर ax भयो अब साइन स्क्वायर 1 माइनस साइन स्क्वायर थीटा भनेको के हुन्छ त cos स्क्वायर थीटा सो हेर्नु त मैले के गरेँ 1 प्लस साइन एक्स जस्ताको त्यस्तै छ एन्ड तलमा के छ त cos स्क्वायर एक्स एन्ड यो के भयो त dx ल ठिक छ अब म के गरिदिन्छु त सेपरेट गरिदिन्छु हेर्नु है त म के गरिदिन्छु सेपरेट गरिदिन्छु अब 1 अपन cos स्क्वायर एक्स एकचोटि लेखिदिन्छु प्लस अब के भयो त साइन एक्स डिभाइड बाई cos स्क्वायर एक्स यो मैले के गरेँ त सेपरेट गरिदिएँ है त ल सेपरेट गरिदिएँ अब हेरौँ त अब 1 अपन cos स्क्वायर एक्स भनेको के हुन्छ त सेक स्क्वायर एक्स एन्ड डिएक्स यति भयो ल ठिक छ प्लस अब साइन एक्स डिभाइड बाई cos स्क्वायर एक्स मैले यसरी गरेको छु के भन्छ त साइन एक्स डिभाइड बाई के छ त cos स्क्वायर एक्स यसलाई म के लेखिदिन्छु हेर्नु त साइन एक्स डिभाइड बाई cos स्क्वायर एक्सलाई cos एक्स डट cos एक्स लेख्न मिल्छ त मिल्छ अब 1 अपन यसलाई मैले एकचोटि लेखिदिन्छु साइन एक्स डिभाइड बाई cos एक्स के हुन्छ त tan एक्स हुन्छ डट एन्ड यो बाँकी के हुन्छ त 1 डिभाइड बाई के बाँकी हुन्छ त cos एक्स यो के हुन्छ त सेक एक्स सो मैले के गरेको छु त्यही गरेको छु है त सो कन्फ्युज नहुनु होला मैले एकैचोटि गरिदिएँ ल अब यो सबैको फर्मुलै छ हामीसित मैले के फर्स्टमै तपाईँहरूलाई फर्स्ट भिडियोमा नै मैले यसको फर्मुला डिस्कस गरेको छु सो यो फर्मुला नै छ हामीसित के फर्मुला छ हेर्नु त सेक स्क्वायर एक्सको फर्मुला के हुन्छ tan सेक स्क्वायरको एङ्गलमा के छ एक्स यता पनि छ tan सित एक्स मैले लेखेँ एङ्गलमा एक्स भयो एन्ड एक्सको कोफिसिएन्ट ए त्यसले मैले डिभाइड गरिदिएँ अब सेक ax डट tan x यसको फर्मुला के हुन्छ त सेक ax डिभाइड बाई x को कोफिसिएन्ट a ले मैले डिभाइड गरिदिएँ है त सो अब के छ हेर्नु त अब 1 बाई a हामीसित कमन छ सो 1 बाई a मैले कमन लिएँ एन्ड त्यसपछि जस्ताको त्यस्तै मैले tan x प्लस सेक x लेखिदिएँ एन्ड यही के भयो त यसको एन्सर भयो है त सो यसरी गर्नु होला यो पनि के छ त इजी नै थियो केही यसमा गाह्रो छैन मेन गाह्रो के भएको होला तपाईँहरूलाई यो गर्न गाह्रो होला सो मैले के भनिदिएँ यदि साइनको फङ्सनमा छ भने यसरी नै रेसनलाइज गर्नु होला इजी हुन्छ है त ल अब नेक्स्टमा हेरौँ त के छ नेक्स्ट 8 नम्बर क्वेसनमा सो यो क्वेसन बनाउनु भन्दा पहिला
म के गर्छु त तपाईहरुले फर्मुला है त सो यो जस्तै अब कुन फर्मुला छ त हेर्नु है त सो यो फर्मुला छ हेर्नु त मैले अलिकता एनिमेसन गर्दाखेरि त्यसलाई लास्टमा गरिदिएको छु सो यो फर्मुला हेर्नु त यो सबै फर्मुला तपाईहरुलाई के हुनुपर्छ त थाहा हुनुपर्छ यो यस्ता क्वेशन सोल्भ गर्नको लागि जस्तै हेर्नु त के छ 2 sin a dot cos b इज इक्वल्स टु के हुन्छ त sin a plus b plus sin a minus b यो भयो त्यस्तै 2 cos a dot sin b को फर्मुला के हुन्छ sin a plus b minus sin a minus b हुन्छ त्यस्तै 2 cos a dot cos b को फर्मुला के हुन्छ cos a plus b plus cos a minus b हुन्छ त्यस्तै 2 sin a dot sin b is equals to के हुन्छ cos a minus b minus cos a plus b हुन्छ यो फर्मुला तपाईहरुलाई कन्ठै हुनुपर्छ यो पनि 9 10 तिरैकै फर्मुला हो है त सो यो फर्मुला तपाईहरुलाई के हुनुपर्छ थाहा हुनुपर्छ सो अब यसको सोलुसनमा जाऊ स्टेप वाइज सुन्नु त हामी सिधा क्वेशनमा के छ यो सो तपाईहरुले फर्मुलामा हेर्नु भयो यहाँ के हुनु पर्यो त यहाँ 2 हुनु पर्यो अनि बल्ल हामी के गर्न सक्छौं त फर्मुलामा लिएर जान सक्छौं सो यहाँ 2 ल्याउनको लागि म के गर्छु हेर्नु त बाहिर मैले 1/2 गरे अनि भित्र मैले 2 ले मल्टिप्लाई गरे किनभने यो 2 र यो 2 क्यान्सल भएर फेरि जस्ताको त्यस्तै क्वेशन आउने हो सो यति गर्न पाइयो सो अब हेरौं त अब इज इक्वल्स टु 1/2 एन्ड यो के भयो त 2 sin a डट cos b भयो सो 2 sin a डट cos b को फर्मुला के थियो त sin a plus b 6a अब हाम्रो एंगलमा के छ a को ठाउँमा के छ त 6x b को ठाउँमा के छ त 2x सो के मैले लेखे 6x plus 2x ल ठीक छ अब प्लस sin अब a minus b भनेको 6x minus 2x भयो यति भयो ल ठीक छ अब हेरौं त अब के भयो त अब 1/2 कन्स्ट्यान्ट छ त्यो बाहिरै हुन्छ एन्ड 6x plus 2x भनेको के हुन्छ sin 8x भयो एन्ड प्लस त्यसपछि sin 6x बाट 2x गयो भने sin 4x भयो अब यसलाई के म गर्छु हेर्नु त अब म के गर्दिन्छु त इन्टिग्रेसन सेपरेट गर्दिन्छु सो 1/2 के भयो त यो सबैको सो 1/2 एन्ड यो ठुलो ब्र्याकेट इन्टिग्रेसन अफ sin 8x dx प्लस इन्टिग्रेसन अफ के भयो त sin 4x dx भयो हैन ल ठीक छ अब हेरौं त अब 1/2 को 1/2 एन्ड यो के छ त sin को इन्टिग्रेसन के हुन्छ cos एन्ड फर्स्ट लेटर के छ c सो यो के हुन्छ माइनस सो cos 8x डिवाइड बाइ के भयो त 8 यो x को कोएफिसिएन्टले मैले डिवाइड गरे प्लस को प्लस अब फेरि sin को इन्टिग्रेसन के हुन्छ cos एन्ड फर्स्ट लेटर के छ c सो के हुन्छ माइनस cos 4x डिवाइड बाइ के हुन्छ त x को कोएफिसिएन्ट 4 सो मैले के गरे त 4 ले डिवाइड गर्दिए ल ठीक छ अब हेरौं त अब मैले के गरे 1/2 एन्ड यो प्लस छ भने प्लस र यो माइनस मल्टिप्लाई हुँदाखेरि के हुन्छ माइनस हुन्छ एन्ड अरु सबै के छ त जस्ताको त्यस्तै छ ल ठीक छ अब हेरौं त अब मैले के गरे यो 1/2 ले मैले भित्र मल्टिप्लाई गर्दिए देन 8 2 जा के हुन्छ त 16 माइनस cos 8x डिवाइड बाइ 16 एन्ड माइनस फेरि यो 2 ले मैले 2 4 लाई मल्टिप्लाई गर्दिए भने के हुन्छ 8 हुन्छ एन्ड यो के हुन्छ त cos 4x डिवाइड बाइ 8 प्लस c यही के भयो त्यसको आन्सर भयो है त ल एन्ड यो हाम्रो के भयो त यो हाम्रो सबै इम्पोर्टेन्ट फर्मुला भयो यो मैले के गरे त यो क्वेशन अब यस्तै छ सबै 8 नम्बरमा 4 वटा क्वेशन छ 4 वटैमा यही कन्सेप्ट यही 4 वटा फर्मुला हामीले के काम लाग्छ सो मैले यो 4 वटा फर्मुला यहाँ लेखिदिए अब तपाईहरुले के गर्नु होला त यो कपी गर्नु होला र यो फर्मुला कण्ठ पार्नु होला है त एन्ड त्यसपछि अरु फर्दर क्वेशन सोल्भ गर्नु होला ल अब हेरौं त 8 को आई मा के छ यही छ हैन यही हेर्नु त सेम क्वेशन छ सो हामी सिधै के छ हेर्नु त sin यो के छ त sin 7x डट sin 5x हेर्नु त यो कस्तो फर्ममा छ त sin a डट sin b हेर्नु त अब हाम्रो पछाडी गर्नु त के छ त हेर्नु त sin a डट sin b तर हामी सिधै 2 चाहिन्छ सो 2 हामी के गर्छौं त यसरी नै के गर्छौं त 2 ल्याउँछौं सो हेर्नु त sin a डट sin b फर्मुला के छ त cos a minus b minus cos a plus b छ हैन यस्तो छ सो हामी के गर्छौं हेरौं त अब यही फर्मुलामा हामी लिएर जान्छौं सो हेर्नु त यो भयो अब सोलुसन वी हैव हामी सिधै क्वेशन भयो ल ठीक छ अब यो क्वेशनलाई के गरौँ त 2 ल्याउनु पर्यो 2 नभइकन हामी फर्मुलामा लिएर जान सक्दैनौं सो हेर्नु त के भयो 1/2 डट 2 एन्ड मैले के गरे त जस्ताको त्यस्तै मैले क्वेशन सार दिए अब हेरौँ त अब 1/2 त ठिकै छ भयो
अब हेरौँ त हामीसित के छ यो ठुलो ब्राकेट लेख्दा उल्टो भएको छ है त यसलाई उल्टो भएको छ ल ठिक छ अब के हुन्छ cos a minus b भनेको 7x minus 5x यति भयो अब माइनस हुन्छ माइनस छ फर्मुलामा फेरि cos and a plus b यति भयो ल ठिक छ यो त फर्मुलामै छ त्यसपछि के हुन्छ हेर्नु त 1/2 इन्टिग्रेसन अफ के हुन्छ हेर्नु त इन्टिग्रेसन अफ 7 बाट 5 गयो भने के हुन्छ त 2x माइनस cos के हुन्छ 7x plus 5x भनेको के हुन्छ cos 12x हुन्छ यति भयो ल ठिक छ अब हेरौँ त 1/2 को 1/2 एन्ड अब मैले के गरेँ त इन्टिग्रेसन सेपरेट गरिदिएँ भनेको cos 2x लाई एकचोटि इन्टिग्रेसन गरेँ र cos 12x लाई एकचोटि इन्टिग्रेसन गरेँ ल ठिक छ अब हेरौँ त अब मैले के गरेँ त यो cos अब एकैचोटि मैले गरिदिएको छु है त सो माइन्ड नगर्नु होला हेर्नु त के छ cos 2x को इन्टिग्रेसन के हुन्छ त sin 2x एन्ड x को कोफिसिएन्ट के छ 2 सो मैले 2 ले डिभाइड गरेँ एन्ड यो 2 ले मल्टिप्लाई गरेपछि एकैचोटि मैले के लेखिदिएँ त 4 लेखिदिएँ त्यस्तै माइनस माइनस छ त माइनस मैले लेखेँ एन्ड त्यसपछि के छ भने त cos 12x सो cos 12x को इन्टिग्रेसन के हुन्छ त sin 12x एन्ड डिभाइड बाई एक्स कोफिसिएन्ट 12 एन्ड 12 इन्टु 2 भनेको के हुन्छ त 24 एन्ड यही के भयो त यसको एन्सर भयो प्लस सी एन्ड यही के भयो त यसको एन्सर भयो है त ल सो यसरी गर्नु होला फर्मुलामा लिएर जानु होला इजी हुन्छ है त ल अब हेरौँ त अब नेक्स्टमा हाम्रो के छ नेक्स्टमा हाम्रो कुन बोला फर्मुला छ फेरि त्यही बोला फर्मुला छ के छ sin 6x डट cos 8x भनेको हाम्रो के फर्मुला छ त sin a डट के छ त cos b छ तर हामीसित 2 त छैन सो 2 ल्याउनका लागि हामी के गर्छौं त पहिलाकै क्वेशन जस्तै गर्छौं सो हेर्नु त के छ मैले के गरे 1/2 डट 2 एन्ड यो के भयो त क्वेशनले मैले सार दिए अब हेरौँ त के हुन्छ 1/2 त छ अब के हुन्छ sin a plus b डट sin a minus b हुन्छ सो हेर्नु त के भयो sin a plus b भनेको 6x plus 8x plus sin 6x minus 8x dx भयो यति भयो ल अब के भयो हेरौँ त अब 1/2 अब के गरे त हेर्नु त अब यो 6x plus 8x इक्वल्स टु के हुन्छ sin 14x प्लस अब sin 6x बाट 8x जाँदाखेरि कति हुन्छ त यो एंगलमा के हुन्छ -2x अब यो बोला पनि तपाईलाई थाहा होला जस्तै के छ भने त sin minus theta is equals to के हुन्छ त minus sin theta हुन्छ यो तपाईलाई थाहा होला त्यस्तै cos minus theta is equals to के हुन्छ त cos theta नै हुन्छ त्यस्तै tan minus theta is equals to के हुन्छ त minus tan theta हुन्छ र के हुन्छ हेर्नु त यति भयो सो यो तपाईहरुले के गर्नु होला त थाहा राख्नु होला है त sin minus theta is equals to हामी के लेख्न सक्छौं त minus sin theta लेख्न सक्छौं सो हेर्नु त यसमा मैले के गरे 1/2 यो कपी गर्नु होला है त मैले इरेज गर्दिन्छु यो कपी गर्नु होला ल अब के भयो इन्टिग्रेसन अफ sin 14x को एकचोटी इन्टिग्रेसन मैले गरे र माइनस अरु मैले के गरे हेर्नु त यो माइनस किन लेखे मैले माइनस किन लेखे यो के छ त sin सी त -2x सो बाहिर यसलाई मैले यसरी मैले लेखे माइनस sin थीटा लेखे सो प्लस इन्टु माइनस के हुन्छ माइनस एन्ड यो के भयो त sin 2x dx भयो अब इन्टिग्रेसन गर्दिम त अब sin को इन्टिग्रेसन के हुन्छ cos सो 1/2 cos फर्स्ट लेटर c भएकोले माइनस पनि आयो cos 14x डिभाइड बाइ 14 माइनस एन्ड यो के भयो त फेरि sin को इन्टिग्रेसन माइनस cos 2x x को कोफिसिएन्ट 2 त्यसले डिभाइड मैले गर्दिए एन्ड प्लस c भयो ल ठीक छ त्यस्तै अब मैले के गरे 1/2 माइनस cos 14x डिभाइड बाइ 14 एन्ड माइनस माइनस के भयो त प्लस भयो एन्ड cos 2x डिभाइड बाइ 2 प्लस c अब म के गर्छु त यो 1/2 ले म के गर्दिन्छु त भित्र मल्टिप्लाई गर्दिन्छु सो के भयो त माइनस cos 14x डिभाइड बाइ 14 टु द 28 प्लस cos 4x डिभाइड बाइ 4 के भयो 2 टु द 4 प्लस c एन्ड अब यसलाई मैले के गरे त यसलाई अब मैले प्लस वालालाई फर्स्टमा लेखिदिए यो प्लस वालालाई मैले के गरे त फर्स्टमा लेखिदिए र माइनस यो यसलाई मैले के गर्दिए त त्यसपछि लेखिदिए एन्ड प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो है त ल सो के गर्नु होला त यसरी गर्नु होला सो यो साइडमा म तपाईहरुलाई एकचोटी लेखिदिन्छु के थाहा राख्नु होला त हेर्नु त sin minus theta is equals to के हुन्छ त माइनस sin theta हुन्छ अर्को के हुन्छ त cos minus theta is equals to के हुन्छ त cos theta हुन्छ र अर्को के हुन्छ हेर्नु त tan minus theta is equals to के हुन्छ त minus tan theta हुन्छ सो यो तीनवटा के गर्नु होला त याद राख्नु होला है त यो तीनवटा के गर्नु होला त याद राख्नु होला अनि के हुन्छ त प्रब्लम गर्न इजी हुन्छ है त ल अब हामी नेक्स्टमा जाम त नेक्स्टमा के जानु त
cos px डट cos qmax छ यो। सो यसको फर्मुला के थियो त? यसको फर्मुला थियो cos a प्लस b प्लस cos a माइनस b, त्यही फर्मुला थियो हैन। सो हेरौँ त त्यहीँतिर गएर जाउँ। सो सोलुसन वी हेभ, हामीसित के छ हेरौँ त। अब म के गरिदिन्छु, यो फर्मुलामा छैन, 2 भएको भए फर्मुलामा हुन्थ्यो। सो मैले 2 थपेँ। अब 2 आफैले त त्यतिकै थप्न मिल्दैन। सो यसलाई ब्यालेन्स गर्नको लागि मैले 1/2 यहाँ थपेँ। सो हेर्नु त अब 1/2 एन्ड यो के छ त cos के हुन्छ त px प्लस qx cos a प्लस b प्लस cos के हुन्छ त a माइनस b भनेको px माइनस qx। अब म के गरिदिन्छु त, यो एङ्गलबाट मैले x कमन लिइहाल्छु। हेर्नु त 1/2 इन्टिग्रेसन अफ cos x मैले कमन लिइहालेँ भने बाँकी के हुन्छ p प्लस q प्लस cos, यहाँबाट पनि मैले x कमन लिएँ भने x एन्ड p माइनस q, यति भयो। अब 1/2 इन्टिग्रेसन अफ cos x p प्लस q प्लस इन्टिग्रेसन अफ cos x p माइनस q dx, यति भयो। अब हेरौँ त, अब मैले के गरेँ त, अब इन्टिग्रेसन सेपरेट गरेको छु। 1/2 यसको इन्टिग्रेसन भयो प्लस के भयो त यतिको इन्टिग्रेसन भयो हैन। अब मैले के गरेँ हेरौँ त, अब म के गर्छु त, यो 1/2 ठुलो ब्र्याकेट, अब हेर्नु त यसको इन्टिग्रेसन कति हुन्छ त साइन, कसको इन्टिग्रेसन के हुन्छ त साइन, एन्ड एङ्गलमा के छ त x इन्टु p प्लस q। सो एङ्गलमा मैले के ले x इन्टु p प्लस q। अब x को कोफिसियन्ट के छ त हेर्नु त, x को कोफिसियन्ट के छ त x कोफिसियन्ट p प्लस q छ। सो p प्लस q ले मैले डिभाइड गरिदिएँ प्लस cos को इन्टिग्रेसन के हुन्छ साइन, एन्ड एङ्गलमा के छ त x इन्टु p माइनस q। सो मैले के गरेँ x इन्टु p माइनस q गरेँ एन्ड डिभाइड बाई के गर्नुपर्छ त x को कोफिसियन्टले डिभाइड गर्नुपर्छ। सो मैले यही गरेँ एन्ड यही के हुन्छ त यसको एन्सर हुन्छ है त। सो यति सिम्पल, कतिवटा स्टेप 1 2 3 4 5 स्टेपमा यसको एन्सर आयो है त। सो अब हामी के गरौँ त, 4 नम्बरसम्म हामी सोल्भ गऱ्यौँ। अब हामी 9 नम्बरमा जाउँ है त। सो 9 नम्बरमा पनि 4वटा क्वेसन रहेको छ। सो हेर्नु त 9 नम्बरको क्वेसनमा के छ, सो हेर्नु है त। सो यो हेर्नु त e टु दि पावर px। सो मैले तपाईँहरूलाई फर्मुला लेखाएको थिएँ कि इन्टिग्रेसन अफ e टु दि पावर ax dx छ भने यसको फर्मुला के हुन्छ त e टु दि पावर ax नै हुन्छ र x को कोफिसियन्ट के छ त a छ। सो a ले डिभाइड गर्न नबिर्सिनु होला एन्ड प्लस c यही के हुन्छ त यसको एन्सर हुन्छ। मैले यो फर्मुला डिस्कस गरेको छु फर्स्ट भिडियोमै। सो हेर्नु त यति भयो। सो अब हामीलाई के दिएको छ, गिभनमा दिएको छ हेर्नु त, यति भयो यति भयो हामीलाई गिभनमा छ। सो हेर्नु त अब हामी के गर्छौँ, अब यसमा केही गर्नु पर्दैन, इन्टिग्रेसनलाई सेपरेट गरिदिएँ मैले। इन्टिग्रेसन अफ e टु दि पावर px dx एकचोटि गरेँ प्लस इन्टिग्रेसन अफ e टु दि पावर माइनस qx dx एकचोटि गरेँ ल, ठिक छ। अब मैले के गरेँ हेर्नु त, यसको इन्टिग्रेसन e टु दि पावर px को इन्टिग्रेसन के हुन्छ त e टु दि पावर px र x को कोफिसियन्ट के छ p। सो मैले p ले डिभाइड गरिदिएँ प्लस के हुन्छ हेर्नु त e टु दि पावर माइनस qx को इन्टिग्रेसन के हुन्छ त e टु दि पावर माइनस qx नै हुन्छ र के ले डिभाइड गर्नुपर्छ त x को कोफिसियन्ट के छ त माइनस q छ। कतिजनाले q मात्रै लेख्छन् तर q हुँदैन माइनस q हुन्छ है त। ल x बाहेक जुन एक्स्ट्रा छ, x बाहेक जुन जुन छ त्यो लेखिदिनु होला तलमा है त। x सित बाँकी के छ त माइनस q छ। सो यसलाई अब एरेन्ज गरेर लेख्दाखेरि e टु दि पावर px अपन p माइनस e टु दि पावर माइनस qx अपन q प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो। ल इजी नै थियो। अब नेक्स्टमा जाउँ त। नेक्स्टमा के छ हामी हेरौँ त, यो छ। सो फर्स्टमा यसको के छ हेर्नु, e टु दि पावर px प्लस e टु दि पावर माइनस px को होल स्क्वायर छ। सो फर्स्टमा हामी के गर्छौँ त, यो के भयो, यो a प्लस b, यो a प्लस b को के भयो त होल स्क्वायरको फर्मुला छ। सो फर्स्टमा हामी के गर्छौँ त a प्लस b को होल स्क्वायरको यसलाई फर्मुलामा लिएर जान्छौँ। सो त सोलुसन वी हेभ यति भयो। यसको फर्मुला के हुन्छ हेर्नु त a स्क्वायर। अब e टु दि पावर px को स्क्वायर भनेको के लेख्न सक्छौँ, e टु दि पावर 2px। सो मैले e टु दि पावर 2px लगे डट 2 प्लस 2 एन्ड a डट b प्लस के भयो त e टु दि पावर माइनस 2px भयो, यति भयो। अब हेरौँ त, अब यो र यो क्यान्सल हुन्छ। अब कसरी, जस्तै e टु दि पावर px डट e टु दि पावर माइनस px छ भने यसलाई के लेख्न सकिन्छ त 1 अपन e टु दि पावर px। यो र यो क्यान्सल भएर बाँकी के हुन्छ 1। सो 1 होइन मैले 2 लेखिदिएँ, 2 डट 1 भनेको 2 नै भयो एन्ड यो जस्ताको त्यस्तै भयो। अब मैले के गर्छु त इन्टिग्रेसन सेपरेट गरिदिन्छु। e टु दि पावर 2px लाई एकचोटि इन्टिग्रेट गरिदिन्छु, 2 लाई एकचोटि इन्टिग्रेट गरिदिन्छु र e टु दि पावर माइनस 2px लाई एकचोटि इन्टिग्रेट गरिदिन्छु। अब e टु दि पावर 2px को इन्टिग्रेसन के हुन्छ त e टु दि पावर 2px डिभाइड बाइ 2p, x कोएफिसिएन्ट के छ त 2px को बाहेक x
बाहेक के छ त 2p छ, सो 2p ले मैले डिभाइड गरिदिएँ र 2 कन्स्ट्यान्ट बाहिर आयो र 1 को इन्टिग्रेसन के हुन्छ त x, ल ठीक छ x भयो प्लस यो के छ त अब यो e टु दी पावर माइनस 2px को इन्टिग्रेसन के हुन्छ त e टु दी पावर माइनस 2px भयो एन्ड डिभाइड बाइ के गर्नुपर्छ त माइनस 2p ले डिभाइड गर्नुपर्छ। अब यसलाई एक स्टेप अरु म लेखिदिन्छु के हुन्छ हेर्नु त e टु दी पावर 2px डिभाइड बाइ 2p प्लस 2x, अब यो माइनस यता जाँदाखेरि प्लस इन्टु माइनस माइनस भयो एन्ड e टु दी पावर माइनस 2px डिभाइड बाइ 2p प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो है त। ल यति भयो। अब हामी के गरौँ त, अब हामी नेक्स्टमा जाउँ त। हेर्नु है त, सो यस्तो छ भने अब कन्फ्युज नहुनु होला, यो के छ सेपरेट गरिदिनु होला, इजी हुन्छ है त। अब कसरी सेपरेट गर्ने त, यसरी सेपरेट गर्ने त सोलुसन वी हेभ, हामी सिधा यो क्वेसन भयो एन्ड अब कसरी सेपरेट गर्ने त, यो e टु दी पावर x ले यो सबैमा डिभाइड गरिदिनु होला, त्यही म गरेको छु। जस्तै कि हेर्नु त कसरी छ, जस्तै 2 प्लस 3 जस्तै x प्लस वाई डिभाइड बाई जेड छ भने x डिभाइड बाई जेड प्लस वाई डिभाइड बाई जेड गर्छौँ नि, त्यसरी नै मैले गरेँ। किनभने यो जेड र जेड सेम छ भने एलसिएमले कति हुन्छ त जेड हुन्छ, अनि माथिमा के हुन्छ x प्लस वाई हुन्छ। अब यति लेख्नु अथवा यतिलाई यति लेख्नु के हुन्छ त कुरा एउटै हुन्छ। सो मैले के गरेँ, e टु दी पावर x ले मैले के गरेँ त, यो सबैमा मैले के गरेँ त e टु दी पावर x ले डिभाइड गरिदिएँ। सो यति भयो। ल यति भयो, के भयो त e टु दी पावर 2x डिभाइड बाइ e टु दी पावर x, e टु दी पावर x डिभाइड बाइ e टु दी पावर x 1 डिभाइड बाइ e टु दी पावर x भयो है त। ल अब हामी के गरौँ त, अब के गरे त, अब e टु दी पावर 2x डिभाइड बाइ x भनेको बेस सेम छ भने के हुन्छ त, यदि डिभाइडमा छ र बेस सेम छ भने के गर्न सक्छ, पावरलाई सब्ट्र्याक्ट गर्न मिल्छ। सो 2x बाट x गयो भने x भयो र यो के हुन्छ क्यान्सल भएर 1 भयो एन्ड त्यसपछि 1 अपन e टु दी पावर x लाई e टु दी पावर माइनस x पनि लेख्न मिल्छ है त। ल सो यति भयो। अब हेरौँ त, e टु दी पावर x अब मैले सबैको पाले पालो इन्टिग्रेट गरिदिन्छु। सो e टु दी पावर x dx प्लस यो के भयो त dx, अब 1 र dx भनेको 1 नै हुन्छ र e टु दी पावर माइनस x को पनि इन्टिग्रेसन गर्दैछौँ। e टु दी पावर x को इन्टिग्रेसन के हुन्छ त e टु दी पावर x र 1 को इन्टिग्रेसन के हुन्छ त x र e टु दी पावर माइनस x को इन्टिग्रेसन के हुन्छ e टु दी पावर माइनस x र x को कोफिसिएन्ट के छ -1 छ, माइनस x भनेको -1 इन्टु x भएको हो नि त हो। सो के भयो त -1 ले मैले डिभाइड गरिदिएँ एन्ड प्लस c भयो। अब यसलाई एक स्टेप अरु गर्दाखेरि के हुन्छ हेर्नु त, e टु दी पावर x प्लस x एन्ड यो माइनस यता मल्टिप्लाई हुँदाखेरि प्लस हुन्छ। सो के हुन्छ त e टु दी पावर माइनस e टु दी पावर माइनस x प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो। यो इजी नै थियो है त। ल अब हामी के गरौँ त, अब लास्ट क्वेसन। अब लास्ट क्वेसन यो रहेको छ हेर्नु त, यो लास्ट क्वेसन रहे पनि के छ त इजी नै रहेछ, केही छैन। यो e टु दी पावर x डट e टु दी पावर 2x प्लस 1 dx छ। यो e टु दी पावर x ले के गरौँ त, यो भित्र मल्टिप्लाई गरिदिउँ, के गरौँ त भित्र मल्टिप्लाई गरिदिउँ हेर्नु त, सोलुसन वी हेभ e टु दी पावर x, e टु दी पावर x एन्ड e टु दी पावर 2x प्लस 1 छ। सो मैले के गरेँ हेर्नु त, e टु दी पावर x डट e टु दी पावर 2x प्लस e टु दी पावर x dx, यो के गरेँ मैले त e टु दी पावर x ले मैले यो सबैलाई इन मल्टिप्लाई गरिदिएँ हैन। ल ठीक छ। अब हेरौँ त, अब इज इक्वल्स टु इन्टिग्रेसन अफ बेस सेम छ भने पावर एड गर्न मिल्छ। सो x प्लस 2x भनेको कति हुन्छ त 3x हुन्छ एन्ड dx प्लस इन्टिग्रेसन अफ e टु दी पावर x dx मैले गरेँ। ल ठीक छ। अब यसको इन्टिग्रेसन कति हुन्छ त, यसको इन्टिग्रेसन e टु दी पावर 3x डिभाइड बाइ 3 भयो हैन। e टु दी पावर 3x को इन्टिग्रेसन के हुन्छ त e टु दी पावर 3x नै हुन्छ र x को कोफिसिएन्ट के छ 3, सो मैले 3 ले डिभाइड गरिदिए प्लस e टु दी पावर x, e टु दी पावर x को इन्टिग्रेसन e टु दी पावर x नै हुन्छ एन्ड प्लस c। अब फर्दर सल्भ गर्दाखेरि के हुन्छ, e टु दी पावर x डिभाइड बाइ 3 लाई मैले के लेखिदिए त 1/3 एन्ड e टु दी पावर 3x प्लस e टु दी पावर x प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो है त। ल सो आजको यो भिडियोको टार्गेट पनि मैले के गरेँ त कम्प्लिट गरेँ। सो थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो एन्ड लास्टमा के भन्छु त, मैले फेरि पनि तपाईँहरूलाई एकचोटि रिभाइज गराइदिउँ कि मैले के भने त कि मैले पहिला पेनले लेख्ने गर्थेँ र अहिले हेर्नुभयो मैले टाइप गरेर ल्याएको छु। सो तपाईँहरूलाई कुनमा सजिलो भयो बुझ्न, कुनमा सजिलो भयो हैन, टाइपिङ गरेर बुझ्न सजिलो भयो कि लेख्दाखेरि म लेख्छु पनि र बुझाउँछु पनि त्यो तपाईँहरूलाई सजिलो भयो कि कुन सजिलो भयो त्यो कमेन्टमा फिडब्याक दिन नबिर्सिनु होला है त। ल एन्ड आजको लागि यति नै गरौँ। सो फेरि पनि थ्याङ्क यू एभ्रिवान एन्ड लास्टमा म के भन्न चाहन्छु कि प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल
यदि तपाईहरुलाई म पढाउँदाखेरि बुझिराख्नु भएको छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई। एन्ड आजका लागि यति नै गरौँ। अब हामी भेट्छौँ अर्को भिडियोमा। आई मिन एन्टिडेरिभेटिभ बाइ सब्स्टिट्युसन मेथड, यो भन्दा सेकेन्ड एक्सरसाइज त्यहीको रहेछ र त्यसको भिडियो पनि म बनाउने छु र हामी भेट्छौँ त्यो भिडियोमा। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस्। अल द भेरी बेस्ट है त। ल।